नमस्ते मेरो आन्टी अङ्कल दिदीबहिनी दाजुभाइ साथीभाइ मेरो प्यारो छोरी मेरो प्यारो दिदीबहिनी मेरो प्यारो साथीभाइ आजको दिन चाहिँ सुरु भएछ। आजको दिन चाहिँ कहाँबाट सुरु गरेको छु भने सिधै किचनबाट सिमराएको साग हो। कुक चाहिँ यहाँ देख्नुहुने होला फेरि आमा कुक बहादुर बाबा कहाँबाट आएको छिरिङको किचनमा चाहिँ के पाक्दैछ हो के पाक्दैछौ? यो चाहिँ चिकन एकदम हो रेडी अलमोस्ट रेडी भइसक्यो। अलमोस्ट रेडी 9:30 आज चिकन रेडी बनाएको छ। अन्त अर्को चाहिँ दालको बदली के छ? दालको बदली चाहिँ यहाँ टक्क गुन्द्रुकको यो केनेमा केनेमाको झोल गाइस। आज छिरिङको भातको साथमा सुरु गरेको छु दिन चाहिँ। आज भाडाले हेरिरहेछ फेरि आज मलाई हो त्यही। आज चाहिँ पदम अञ्जलि मामा चाहिँ उताको एमा बिमार भएर अन्त यहाँ तिनजनाको तामा छ। के भयो ओ लुङ्गा म टोली गाइस है कसले कुट्यो भने तिमीहरूलाई कुट्दैछस्? तिमीहरूले कुट्दैछ होला है? कसले कुट्यो भन्दा पाङ्गले कि नि गएको कसले गएको अब यो तिनजनाको यो धारावाहिक चलिरहन्छ है। ल त गाइस अब चाहिँ म चाहिँ खाना खान्छु है, किनभने चाहिँ छोरीले पकाइसकेको छ खाना हो। टक्कै खाना खान्छु। खाना साना खाएर चाहिँ म चाहिँ भाँडाकुँडा धुनुपर्ने छ। भाँडाकुँडा धोएर फेरि आज फेरि हामी एक जग्गा जानु आँटेछ केटाहरूसँग। आज दिपेश आउँदैछ, अर्जुन त बिमारै छ है। अन्त अलिक रेस्ट गर्छ होला उसले। रेस्ट गर्नुपर्छ बिमार भयो नि मान्छेहरू है। शरीरलाई रेस्टको जरुरत हुन्छ। मलाई पनि त रेस्टको जरुरत छ र म चाहिँ रेस्ट गर्दिनँ। म गाइस आज त्यसले भात दामी बनाएछ। आज चाहिँ सब्जी दामी बनाएछ चाहिँ। पहिला भाँडा साँडा त दिइहाल्नु। यो कसको कपी हो के हो यो? यो सबै ल खाने होइन कि। अब म चाहिँ भाँडा धुनुपर्ने छ। भाँडा धुएर चाहिँ म एकदम रेडी सेडी हुन्छु। मुख सुख धुन्छु मजाले। अघि मजाले ब्रस चाहिँ गरेको मुख चाहिँ अलिअलि मजाले आज चाहिँ मजाले धुयो भने चाहिँ अझै सेती हुने रहेछ। अन्त कि घाम फेरि रड्डी छ। त्योहरू पनि डल्लै लगाइछ। त्यो कपहरू उठाउँ यहाँ पनि छ। यो सबै उठाइदियो यहाँ खाँदै यहाँ लाग्छ त यो यो बेलुकाको पार्टीहरू। भाँडा चाहिँ धोइसक्यो मिला ल त्यो ल बस। भाँडा साँडा पनि धोइसकेको। अब चाहिँ म खालि मुख सुख धुनु मात्रै बाँकी छ। लगाइस अब चाहिँ यहाँ घरको काम सक्यो। बडाल कुराल गर्दा पनि त निकै टाइम पो जाँदैछ घरको काम त। के चाहियो अरे कानमा भन्दा? पैसा पैसा चाहिँ किन चाहियो तँलाई? टेढो माने चाहिँ के गर्नु अन्त? किन टेढो माने खान्छ? टेढो माने गाइस दिनु होला। टेढो माने खानु पैसा उसको पनि फेभरेट अरे सबको फेभरेट ऊ त्यसको पनि फेभरेट होला। सबको फेभरेट टेढो माने। म आफै ल्याइदिन्छु ल टेढो माने। अनि आफै ल्याइदिन्छु नि। जा तल गएर पासाङ आबेनले भनेको तिनवटा टेढो माने दिनु अरे भन्दा पैसा पर्दैन। आबेनले भनेको भन्नु पासाङ आबेनले तिनवटा भइहाल्छ होइन? जा दाजु देखाउँछु है। ऊ गाइस यिनीहरूले मलाई टक्कै कोब्रा हानिहाल्यो। अब चाहिँ मेरो पनि अलमोस्ट कामहरू सक्यो। भाँडाकुँडा पनि सब खाली भयो हो। यो पनि बडाल कुराल गरिदिएको छु। मैले मैले ल्यायो खै दिदीले कहाँ ल्याए? खै दिदी कहाँ गएको? ए दिदी भागिएन त्यहाँनिर। दादा कहाँ गयो? दादा ए पैसा मागेन मागेन। खोइ पुगुले कति उडेर ल्यायो त्यहाँनिर भने? ए एउटा ल त खा मजाले ड्युटी ल्यायो त्यसरी लगाइस। छिरिङ पनि ड्युटी जाने अरे। अन्त एमालाई चाहिँ पर हस्पिटल लगेछ। एमालाई चाहिँ डिहाइड्रेट भएछ र डिप्स लगाइरहेको रहेछ। अन्त अरे अब ल्याएर आउँदैछ अरे हो। त्यस्तो केही भएको छैन रहेछ है। यदि त्यो बेसी भमिट गरेर आज चाहिँ मैले जिन्दगीमा धेरै बादमा लन्च लगेर जाँदैछु। ल त्यसो भन्नुपर्छ भनेर आजदेखि म बिहान 5 बजी उठेर सिगरेट खेलेर आएँ होइन। 1 वर्ष 6 महिना बाद एकखेप लन्च लगिदिएको। अब कन्टिन्यू हो नि। ल हेरौँ लो गाइस लो ल ल ल भोलि भोलि हेर्नुहोस् है गाइस। लु कमेन्ट गरौँ यसको कति दिनसम्म यसको हेरौँ कति दिनसम्म कति दिनसम्म गर्छ होला बुकुतिर आफूले 5 दिनले बात गर्दैन 10 दिन गर्छ सेम हो। तिमीहरू अल्छीहरू गरेन भने दिपक तँलाई पनि कुर्छु नि फेरि ल। ओके डन ल त त्यसो भने भोलि बिहान ल पुगिल्यो भने क्या 10 दिनसम्म गर्छ मलाई भनेको आजै लास्ट हो यसको हेर्नु ल। भोलि भएन रहेछ भने चाहिँ यहाँ छिरिङ आबेनले भोलि भात पकाएन भने तैँले त कुटाइ भेटिस् ल ल तिमीलाई ल त गाइस। घरको कामहरू सब कुछ सकेँ होइन। ठिकै मेरो साथी आएछ। आज दिपेशहरू पनि आउँदैन सन्डे मनाउनु चाहिँ। मलाई चाहिएको छ एउटा प्लेट दुइटा प्लेट अनि यो चाहिँ मेन बम्पक
बम्पक हेलमेट छ झोला छ त्यो हेलमेट बम्पक यो लिएर जानु आज फेरि एक्स्ट्रा मलाई मनपर्ने कुरा गर्ने गइरहेको छु जोड्दै गर्नुहोस् गाइस है यहाँ मेरो साथी आएको छ कि त्यसलाई खोज्नु ना ढिले छ पानी त पर्दैन होला आज चाहिँ गएर यस्तो कुछ एक्स्ट्रै हुन्छ गाइस अब जुड्दै गर्नुहोस् आज बाहिर निक्लेको तपाईँहरूको हल्ला गाडी हाम्रो चाहिँ यहाँनिर बाइक रेडी भइसकेको छ हामीले चाहिँ यो बाइक चाहिँ कति करोडमा किनेको भन्दा चाहिँ तपाईँहरूले यसको मूल्य छैन अब है कतिमा किनेको तैँले 3.5 करोड सुन्नुभयो होला 3.5 करोड मैले त्यो पनि लोन निकालेर है उसको सर्भिसको पैसा डल्लै हिर्काएको यो बाइक चाहिँ अब हाम्रो जानुको लागि यो बाइकमा यहाँनिर हामीले खोलाको लागि सामान राखिराखेको छु होइन जहाँनिर तर हो त्यहाँनिर गएर लाइन गएर हामी लाइट साइड बाल्नुको लागि है अब चाहिँ हामी रेडी हुन्छौँ यहाँ दुईजना चाहिँ हामीले रेडी बनाउँदैछ कि एउटा काले दुईजना छ सागर र अर्को विनोद भन्ने र तिनीहरूले पुरा टोल लिँदैछ यो बाइक चाहिँ मैले यहाँसम्म कुदेर ल्याएको कि रानी पुगेँ त्यही देउरालीदेखि यहाँ पानी होसम्म तर उयो हेर्नु अड्काउने पनि छैन रहेछ खुट्टा दुखेर है तर मैले कुदाउनु सक्ने रहेछ अलिअलि चाहिँ अब लगाइस अब यसले कुदाओस् म सकिनँ त्यो म कुदाउँथेँ कि उयो हेर्नु खुट्टा अड्काउने जग्गा छैन रहेछ यस्तो दुख्यो आम्म लगाइस अब लागेको हामी यहाँबाट चाहिँ है अमाइलो जग्गा लगाइस अहिले चाहिँ हामी बुझेघाडी आइपुगेर अहिले हामी चाहिँ यहाँ के गर्नु आँटेको भन्दाखेरि 3 करोड 3.5 करोडको बाइकमा तेल हाल्नुको लागि बसेको कति हाल्छ सुन तेल चाहिँ 12,000 गफ 12,000 हाल्दा यो तेल चाहिँ हालेको त आज त दामी जग्गा लाग्नु हालेको छ त्यो जग्गालाई अहिले भन्दा चाहिँ लिन्डोस भनेर छ अनि तपाईँले ब्याग स्याग बोकेको देखेर उयो बोकेको हिसाबले सोच्नु भयो होला कहाँ गएको भनेर है अब चाहिँ हामीले तेल छेल पनि हाल्यौँ त अन्त हामी यहाँबाट चाहिँ लाग्यो र अब यहाँ चाहिँ हामी चामल किन्ने र हामी के पो भन्छ त्यसलाई यस्तो यस्तोलाई के भन्छ गाई नै सुपिनेको फेभरेट गाई नै सुपिनेको फेभरेट भन्दा क्वाचे क्वाचे लिनु आएको हामी यहाँ चाहिँ बोजोघारीमा अब गाइस यहाँ मासु चाहिँ पाएन हामीले सुँगुरको कानै लगेर भए पनि चित्त बुझाउने हामी हाँस्दैछ सुँगुरको बोस खाने र अहिले सुँगुर पुरा पाउनु छोडेको छ यहाँ सुँगुरको मासु चाहिँ पाएन कि हामीले कानैले भए पनि चित्त बुझाउने सुँगुरको नाममा कान त छ अब हामी चाहिँ किन्नु पऱ्यो चामल सामल है लो गाइस यहाँ चाहिँ हाम्रो चामलहरू पनि भयो गाइस अब चाहिँ हाम्रो डल्लै सपिङ सपिङ पनि भयो यहाँ त यो यात्रा अब चाहिँ हाम्रो यात्रा सुन हामी त अहिले हाम्रो भेन्यूमै गएर भेटौँ त है के गर्छ ल त गाइस हामी चाहिँ यस्तो सुनसान जग्गामा आइपुग्यो तर हाम्रो माल झऱ्यो नि त त्यहाँ है कडा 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 गरेर नि गाइस अब जति हल्ला गर्दा पनि हुन्छ यहाँनिर चाहिँ अब हामी आज झन् अहिले जाने जग्गामा चाहिँ हल्ला एकदम आज त रमाइलो हुनेछ गाइस अब केही नगरे हामी दुइटा कान चाहिँ पोलेर खानेछौँ दुईजना दुई भाइले हो एकदम पिस एकदम पिकनिकै यसको मेरो आज दुईजनाको दुई भाइ पिक्ने वनभोज दुईजनाको गाइस अब हामी बानबुन पारेर हामी लागेको यहाँबाट है ल केटा हो केटा भाइ केटा हो होइन केटा मात्रै रहेछ आज त ऊ हिजो यता जेम्स आएको रहेछ जेम्स गुलाब भन्नुहुन्छ ल जेम्स गुलाब गुलाब जामुन भनेको मैले गुलाब जामुन भइरहेको छु म चाहिँ आँदा यहाँनिर चप्पडे बाबा भइरहेको छु अन्त अब हामी गएर जङ्गलमा जोगी छ नि अगाडिबाट देखाइदिनु मेरो कस्तो छ हेर्नु तल गएर भेन्यूमा गएर तल लगाएछ अब त्यो भेन्यू आइपुग्नु आँटेको हामी लगाएछ हामी चाहिँ फाइनल्ली आइपुग्यो जग्गा चाहिँ बाइक यहाँ रहेछ हो यहाँ सानो खोला रहेछ हो त्यो चाहिँ हामी कहाँ आएको भने तल लिन्दोक भन्ने जग्गा हो उयो चाहिँ मरेको भालु बोकेर कुद्दैछौँ यहाँ तल हो अब यसको पछि पछि जानुपर्छ म पनि मरेको भालु एक्लै खान्छ फेरि अहिले त्यो ओइ मरेको स्याल हो कि मरेको भालु हो त्यो मरेको स्याल हो कि मरेको भालु हो त्यो हातको मरेको भालुहरू लगाइस यहाँ पौडी खेल्नु सक्ने रहेछ नि म चाहिँ हो तर म खेल्दिनँ गाइस अहिले म खेल्दिनँ पौडी यहाँ चाहिँ हाम्रो चिकन पल सर्ट सर्ट एन्ड स्विटको भ्लग हुन्छ गाइस ल गाइस यहाँ चाहिँ हामीलाई मरेको भालुले साह्रो पारेर हाम्रो चाहिँ बिग्रियो खाली हुँदैछ बियर हातमा के छ देखाइदियो है ए हामीले दुईवटा छुङछुङ ल्याएर आएको छु है छुङछुङ हो अन्त यसले मरेको भालु चाहिँ अब हामी डाकमा हाल्ने भन्ने चाहिँ बाटो अप्ठ्यारो रहेछ हेर्नु नि गाइस बाटो आज त्यही हो अब औडालतिर पायो भने आज मजा आउनेछ गाइस आज एक्स्ट्रा हाम्रो नयाँ कुरा हुने गइरहेको छ गाइस यस्तो बाटो हिँडाइ हुँदैछ खत्रोको खेलाडीमा म पनि छुङ जस्तो लाग्यो नि त यहाँनिर त छुङछुङ बोकेर आउँदैछ मेरो साथी चाहिँ मरेको भालुले बिजोग्ने हो म यहाँ हेर्नु गाइस यस्तो जङ्गल हिँड्नु पर्दै कहाँ सजिलो हो त खोला है तर बाटो चाहिँ डेन्जर रहेछ अब यहाँबाट आएर कहाँ जाउँ होला यहाँ जानुपर्छ होला है यता यो बाटो हेर्नु यस्तो बाटो डेडली खत्रोको खेलाडी नम्बर 2 पार्टिसिपेन्ट नम्बर 2 भ्लग गर्दै हिँडिदिन्छु गाइस म यस्तोतिर त यसरी स्वाई छापाडा बड्काएको हो नि म पनि ल आइज आइज है फौजीहरूलाई त साह्रो नपर्नु पर्ने त आइआरबीहरूलाई पुलिसहरूलाई त जम्प जम्प
यतिको जोस चाहिँ दिनु पऱ्यो कि म पनि पहिला फौजीमा आएको भए त्यतिखेर म हलदार हुन्थ्यो होला कि यस्तो जङ्गल जङ्गल कुदिहेर चाहिँ फोकटे कुदायो उनीहरूले चाहिँ स्यालेरी पाउँछ यस्तो जङ्गल जङ्गल हिँडेको मैले चाहिँ केही पाउँदिनँ भाउ यो चाहिँ म आफ्नो मनोरञ्जनको लागि अब यहाँ यो बाटो अप्नाएँ भने चाहिँ म चिप्लेर मेरो अगाडि निक्लेको दाँतहरू भित्र पस्छ र म यो बाटो अप्नाउने छु गाइस यो बाटो आएको यो बाटोमा यस्तो डेन्जर रहेछ कि आमा के भन्नु गाइस म ओहो यस्तो बाटो छ यस्तो डेन्जर बाटो हिँडेर चाहिँ मैले भ्लग गर्नुपर्ने जुन जुनीमा हो गाइस यस्तो डेन्जर बाटो हुने रहेछ भ्लग गर्नुपर्ने मैले यो चाहिँ उबाट फाल्नुपर्ने रहेछ लो हेलमेट राख्ने सिस्टम छ कि यसले पछाडि एउटा ढाडमा मेरो बियर पड्काउँछ होला हौ गाइस म बाटो हेर्नु न यस्तो छ अन्त इस बाम भ्लग गर्नु चाहिँ छोडिँदैन म यस्तो बाटोहरू त म त यसरी उफ्रिन्छु आइज त आइज त अब आइज मलाई साह्रो परेको हेर्नु गाइस आइज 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 अब म गाइस डेन्जर जग्गामा आइपुग्छ मलाई हेल्प गर्नु भन्ने रहेछ आइज न छिटो अब यसको पिछा हेर्नु आइज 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 ओ लो आयो आयो गाइस आयो लो तँ पास तँ पास लो गाइस यहाँबाट त हामी झर्ने पास भइसकेको छु पप्पुको बिहा पास नम्बर टु म्यान भर्सेस वाइल्डै भयो गाइस तर मलाई यस्तै खालको मन पर्छ नि यस्तै भ्लग गर्नु कि ठिकै आज यसको छुट्टी पनि रहेछ अन्त आज आइदिएको अब मेरो एभ्री सन्डे चाहिँ गाइस यस्तै भ्लग आउँछ म त सन्डे बनाउँछु मन्डे चाहिँ एभ्री मन्डे सन्डे चाहिँ यस्तो खालको भ्लगको लागि म जान्छु गाइस गाइस हरेक मेहनतको फल चाहिँ दामी हुन्छ भनेर सुनेको थिएँ र मेहनतको फल चाहिँ के रहेछ अगाडि हेरेको उयो हामी त वाटरफल्स वाटरफल्समा आइपुग्छ गाइस अब हाम्रो भेन्यु चाहिँ त्यही हुन्छ जस्तो लाग्दैछ सम्झि कोले नहुन्छ गाइस झर्ना यहाँ चाहिँ उयो नआउँछ अरे नि बेलुका नाम ल्यामे है उयो यस्तो भन्नु हुँदैन भन्दैछ राम लामे नआउने यस्तो रहेछ नि गाइस गाइस यो त झर्ना त यहाँबाट जम्प गरेको यहाँबाट चाहिँ यहाँ जम्प गरेको कि त्यो पछाडि भारी भएर क्या पिल्छ्यो वडा पिल्छ्यो नि यहाँ तर हाम्रो लोकेसन चाहिँ आ यस्तो चिप्लिन्छ नि गाइस टप रहेछ नि हानु न अवडेमा पानीमा टेकेछु फल्स दामी छ हामी केही छैन यस्तो नाते चप्पल सप्पल चिप्लिँदै गर्छ नि त्यो गाइस हाम्रो भेन्यु चाहिँ यतैतिर हुन्छ है यसले पढेङ पनि काटिसकेको छ हो कान्छी केमा बोल्नु कान्छे कान्छीलाल हामीले यहाँ दाउराहरू खोज्नु पर्छ यतातिर गएर दाउरा सौरा खोज्नु छाँका अरूभन्दा पनि बेसी यहाँ चाहिँ गाइस दुःख लाग्दो रहेछ नि टुप्साले चाहिँ विजय मजा आउँदैछ पढ्यो भने चेपमा लुक्दा हुने रहेछ मैले एक दुईवटा दाउरा चाहिँ यहाँ भेला बनाइदिएको छु पहिला चाहिँ हामी एक दुईवटा माछा मारे हेर्ने माछा मार्नु सकेन माछा पनि खाने है मार्नु सकेन हामी कान छँदैछ कान खाने अब गाइस यहाँ केही न केही त गर्नु पर्ने घाँस मार्नु म ठाल कला यहाँ किनभने चाहिँ यहाँ साँपहरू हुन्छ नि त अब दाउरा खोज्छु अन्त उनीहरू यो सानसानो पढेङ रहेछ भोक भोक पनि लाग्छ नि त्यसलाई केही न केही उपाय त गर्नु पऱ्यो पकाइ तुलै गर्नु पऱ्यो खानु पऱ्यो उतैले त्यो माछा पक्रेको अरे कि माछाले त्यसलाई पक्रिँदैछ जङ्गलमा आउनु चाहिँ सजिलो चाहिँ छैन गाइस यस्तोहरू हुन्छ आँखातिर लाग्छ यस्तोहरू काट्नुपर्छ चाटचाट यस्तोहरू चाटचाट काटिदिनु पऱ्यो यस्तोहरू काट्नु पऱ्यो त्यसलाई बाटो बनाउनु पर्छ नि अन्त मात्रै हिँड्नुपर्छ नि गाइस अन्त चाहिँ मजाले गएर मैले चाहिँ यहाँनिर एउटा बाँस देखेँ अन्त बाँस भन्छ नि यसलाई चाहिँ लेकमा पाउने चाहिँ पढेङ भन्दछ गाइस पढेङ देखेको छु उयाँ हो यो अलिक ठुलो रहेछ अन्त म चाहिँ त्यही पक्रिनँ त्यो मलाई त्यही काटेर ल्याउने लाने नि त ल त गाइस मैले चाहिँ एउटा पढेङ काटिसकेको छु यहाँनिर अन्त म एक दुईवटा दाउरा पनि लानुपर्छ किनभने चाहिँ त्यसले माछा पक्रेको छ भने मलाई चाहिँ माछाहरू मार्नु त्यस्तो मजा लाग्दैन नि त अलिक सल्छी लाग्छ माछा चाहिँ कि अन्त म चाहिँ खानेकुरा वरि अब यो जङ्गल आएपछि केही न केही पकाएर खाउँ अब दुईजनाको त्यो सालको फर्स्ट वनभोज है हो यसको र मेरो है अन्त मजाले खाएर पकाएर चार बोतल बियर ल्याएको छु सानसानो बोतल हो सर मतलब यो कति एमएलको होला त्यो अब आधा भनौँ एक एक कप भनौँ एक एक कप दुई कप पर्छ त्यो बियर ल्याएको छु छोटा बियर पनि खान्छु हल्का घाला रातो बनाउनु पर्छ सुँगुरको कान ल्याएको छु सुँगुरको कान ल्याए पनि पकायो अन्त यो पढेङमा भात पकाउनु पऱ्यो पढेङमा भात चाहिँ कसरी पाक्छ भनेर सोच्नु हुँदै होला तपाईँहरूले यसको साइज हेरेर है अब यसलाई चाहिँ म पकाउँछु है हेर्दै गर्नुहोस् कसरी पकाउँदो रहेछ हल्ला गाडीले है यहाँ त सिस्टम पाउँदो रहेछ पातलो सिस्टम हो नि त यो चाहिँ यसको सिस्टमको यो सिस्टमको चाहिँ दाल खान्छ यहाँ डक्टर टिपेर लाँदा पनि हुँदैछ हेर्नु नि ए यसरी यो चिल्दैन नि यसले चाहिँ चार चार देख्छ यसो टिप्दा हुन्छ नि आधा त धरिलो रहेछ गाइस औ त्यही यत्रो माछा मारेछ त्यसले यत्रो परेको यो सिस्टम चाहिँ एकदम दामी हो गाइस दाल खाना आउँछ यो यदि यो खास खाने सिस्टम यो नि त्यसलाई पातलो सिस्टम भन्छ कि अलिक जोर फेर लगाएर टिप्दा हुन्छ मजाले टिपेर खाना हो नि अब बर्खामा अब
अलिक दिनमा आयो भने तपाईँले निङ्ग्रो सिस्नु पुरा पाउने रहेछ यहाँनिर चाहिँ। अहिले पक्रेको यो त अलिक छिप्पिएको थियो, पोले गाइस मलाई यहाँनिर थियो। कता गाइस मैले त्यो दाउरा यहाँबाट यहाँ फालेको छु है, निकै भइसकेको छ। त्यहाँ गएर चाहिँ त्यो दाउरालाई बटुल्छु म। पडेङहरू यहाँ राखिरहेको छु अहिले, दुइटा भएको छ। अब दुइटामा त्यो एउटामा भात पाकिहाल्छ, एउटामा त्यो कान छन्। अब के हुन्छ यसले माछा मारेर माछा पकाउने त्यही हो, अन्त थुङथुङ खाने है। मजा आउँछ गाइस, यस्तो चाहिँ मजा लाग्छ कि यो चाहिँ नेचरसँग कि अब फ्रेङ्कली हुनु चाहिँ कस्तो मजा आउँछ गाइस। अब सुनसान हेर्नु, हल्ला न गाडीको हर्न सुन्छ न के सुन्छ है, खोलाको छान छाउँ छाउँ एउटा के रिल्याक्सेसन क्यो मान्छेलाई, कस्तो मजा आउँछ एकदम पिस लाग्छ मलाई चाहिँ यस्तो चाहिँ क्यो। त्यो रेस्टुरेन्टमा खर्च गरेर जानु भने यस्तो चाहिँ एकदम दुईजना मजा टक्यो, हल्ला पनि हुँदैन केही पनि हुँदैन, मजाले बाइकमा आयो मजाले टाइम स्पेन्ड गर्ने हो है। ए हेर्नु न गाइस मजाले इन्जोय गर्दैछ यसले पनि यहाँनिर मजाले। जङ्गल आएको फाइदा चाहिँ यो जुगाले टोकेन भुसिनाले टोकेन आयो भने चाहिँ जङ्गलमा आएको चाहिँ जङ्गल आएको फाइदा हुँदैन। हेर्नु न फोटो खिच्दै अरे ए तँलाई साँच्ची आलु अर्जुन छ देख्दो रहेछ त है, ए आलु अर्जुन छ देख्दो रहेछ त गाइसलाई कमेन्ट गर्नुहोस् है। आलु अर्जुन सिक्किमको आलु अर्जुन रहेछ यो चाहिँ। गाइस हेर्नु पानी कति पऱ्यो, कत्रो पानी पऱ्यो। अब यहाँबाट चाहिँ भाग्नु भने चाहिँ माथि अघि उकालो ओभर हल्ला गर्दै होइन गाइस। अब हेर्नु न यहाँ ए छिटो आइज छिटो, अब गाइस कत्रो पानी पर्छ हेर्नु न अन्त यी खोला पर्छ यो बढ्दैन होला हो, धमिलो हुन थाल्यो नि उयो हेर्नु गाइस धमिलो हुन थाल्यो। ओ चुम लो गाइस चुम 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 अम्मी लो गाइस यहाँ माथि हामी खान्छ कान पोल्नु छ आज गाइस बाँसै नै पढेँ लुरा के गर्ने फाड्ने गुट गुट कुर्छै त्यो गाइस पानी पर्नु थाल्यो नि त अरूभन्दा पनि। तर हामीले ट्यान्ट ल्याएर आएको चाहिँ दामी हुँदो रहेछ है। अब नेक्स्ट टाइम गाइस ट्यान्ट लगाएर बस्ने नि म जग्गा पनि हेर्न आएको उतालाई दामी जग्गा छ यहाँ त टक्कै यो पनि हो। रातिको नाइट भ्लग गर्नु पनि आयो भने तपाईँले कमेन्ट गर्नुहोस् है, किन ट्यान्ड आयो भने के हुन्छ बस्दै आयो भने चाहिँ तपाईँको पुरा प्रिपेयरमा आएको हुन्छ नि त। अहिले त अन्त कान मात्रै बोकेर हुँदा पनि कहाँ हुँदो रहेछ, त्यही माथि पानीले हेर्नु न यो चाहिँ माथि अलिक हाइट पर्छ कि यता चाहिँ पुरा पानी पर्छ नि त। जस्तो यहाँ उल्लेख हो नि त यो चाहिँ जस्तो भन्नाले तपाईँको यहाँनिर उयो सिस्नु निङ्गुडेहरू पाउने जग्गाहरू छ नि त उल्लेख्यो, यो पढिङ पर्ने जग्गा त लेक हो नि त गाइस होइन, बाँस पर्ने जग्गा पो आउल हो त गरम हुने जग्गा यो चाहिँ लेक भन्छ यसलाई चाहिँ मतलब चिसो जग्गा क्यो। अब यो झारहरू हेर्नु न सिस यस्तो खालको झार तपाईँले गरममा देख्नुहुन्छ यहाँ हेर्नु न ऊ माथितिर पढेँ हेर्नुहोस् त यहाँको वातावरण नि यहाँ हेर्नु जङ्गल तर दामी छ नि गाइस। नेक्स्ट टाइम तपाईँहरूले यहाँ म यहाँ स्टे गर्नु कि नआएको तपाईँहरूले कमेन्ट गर्नुहोस् गाइस प्लिज। तपाईँहरूले मतलब 300-400 कमेन्ट गर्नुभयो भने चाहिँ म कस्टम स्टे गर्छु लु। गुडबे भाइ ए म त गुडबे भन्दा त गुडबे साँप पो रहेछ भनेको नि गाइस, यसले त गुडबे भन्दा त म त गुडबे साँप रहेछ कि यो त गुडबे है खाने गुडबे खाने अर्को हुन्छ ए यो त्यो होइन नि खाने अँ यो त साँपको मकै हो गाइसी साँपको मकै भन्छ यसलाई चाहिँ को कोलाई थाहा छ कमेन्ट गर्नुहोस्। कतिजनाको चाइल्डहुड मेमोरी रिकल हुनुसक्छ यस्तो साँपको मकैहरू खोजी खाएकोहरू याद होला तपाईँहरूलाई है। यहाँनिर ऐँसालुहरू खोज्ने दिन पनि आयो अब स्ट्रबेरीहरू के हो एक दिनमा त्यस्तो भ्लगर माउँछु पुरा रहेछ साँप यो त गुडबे नै होला हौ खाने होइन यहाँ चाहिँ किनभने गाइस इस यहाँ अब तल पनि थिएन सिस्नु इस यहाँ त्यस पातले सिस्नु एक दिनमा यहाँको भ्लग पुरा आउने रहेछ इस निङ्ग्रो खोजाइ सिस्नु खोजाइ अनि हामी स्टे गर्ने हो यहाँ ओ गर्ने कि नगर्ने गर्ने हो एडभेन्चरस छ गाइस मजा आयो। तर आज त हामी अलिक अनप्रिपेयर अनप्रिपेयरमा आयो कि लास्टमा त हामीले आज त कानको कान पोलेर खानु पनि साह्रो पर्ला जस्तो भयो नि त पानीले। हेलमेट कहाँ भइरहेछ मलाई याद तँलाई याद होला नि काटेको छैन काटेको छैन ऊ यहाँ माथि हो ठिकै जग्गामा आयो ऊ माथि हो के हो निङ्ग्रो पनि भएछ त ऊ जेनादिन निङ्ग्रो भन्दै थियो त देखा त यी दिदी जेना दिदी निङ्ग्रो चाहिँ यस्तोमा पाउँछ है यस्तो जग्गातिर घोडाहरू यस्तो हुन्छ नि जेना दिदी निङ्ग्रो खोज्दा यी घोडाहरू हेर्दा अम्बो कुन चाहिँ खै त्यो निङ्ग्रो भेराइटी छ निङ्ग्रो पायो गाइस हामीले भेराइटी छ निङ्ग्रो यहाँ चाहिँ निङ्ग्रोको खानी रहेछ ऊ तिते निङ्ग्रो साउने निङ्ग्रो सब पाउने रहेछ यहाँ है। अलिक दिनमा चाहिँ हामीले यहाँ निङ्ग्रोहरू खोजाइ हुने रहेछ गाइस जङ्गलको भ्लग आउने रहेछ अब चाहिँ अलिक हल्ला गाडी जोसमा आइसकेको छ पानीले पो बिचोक गर्नु आँटे त गाइस अब चाहिँ हामीलाई यहाँनिर पानीले बिचोक बनायो नि त यहाँ हेर्नु न भिजेको अब यतातिर बस्नु पनि भुसु नडा जुगाले स्याटिस हामी बस्छु ल तल चलाउन आएको होइन गाईको छेउतिर जुगा लाग्छ नि त गाइस पुरा जुगा यहाँ अहिले मेरो खुट्टामा हेर्नु त जुगा अघि हाफ पनि लगाएको छ बे हाउडै भएछ नि त अमै त्यही अमै यहाँ हेर्नु न गाइस जुगा निकाल्नु पर्छ अब जुगाले टोकेको नि गाउ धेत खुट्टाहरू हेरेर नसक भएन हौ गाइस यहाँ हेर्नु न आम्मा धेत। तर हामी चाहिँ एक दिन चाहिँ क्याम्प नाइट स्टे चाहिँ गर्ने है टाइम लगाएर गर्ने होइन है
गर्ने हो यस ल हामी चाहिँ गाइस किन भन्दा चाहिँ त्यो भुसुनाको जाडो दबाई हो कि यहाँ ठिकै मैला पनि फाल्दो रहेछ कि हामी आगो लगाइदिने हो त्यसले चाहिँ भुसुना भएको छ नि त मच्छर भन्दा पनि डेली चाहिँ भुसुना हो नि त गाइस यहाँ यहाँ जुगा हेर्नु न गाइस यहाँ जुगाइस यहाँ हेर्नु त जुगा जुगा हेर्नु न कति छ त कति खुट्टा बढी छ अब जुगा ऊ आम जुगा हेर्नु यहाँ त्यो दुइटा चल्दैछ यहाँ चेपचेपतिर हेर्नु नि झन् अब अरू जग्गातिर त कुरै नगरौँ यहाँ चाहिँ अरू भनौँ जुगाले चाहिँ मार्ने रहेछ म गाइस आज चाहिँ बिजोक भयो यहाँ हेर्नु न यस्तो बिजोक अरू भनौँ जुगाले हेर्नु न यो खालको बनाइदियो नि त खुट्टाहरू चाहिँ हेरिन सक्छ पानी परिदिएको आज यहाँ भएन हाम्रो दाजुले यहाँनिर हामीलाई देखाइदिएको ओह्राल यहाँ आज मात्रै परेको पानी है यस उहाँबाट बसिरहेको थियो कि हामी चाहिँ यहाँ अलिक सुक्खा जग्गा छ र जुगा लाग्दैन यहाँ आएको नि त उहाँले सजेस्ट गर्नुभएर ट्यान्ड भए चाहिँ ठिक हुन्थ्यो नि त है वरिपरि फाँकर पारेर ल्याएको भए त हामी हुन्थ्यो नि अगाडि ट्यान्ड बनाइरहेको थियो त्यो ट्यान्डमा पानी पऱ्यो भने सत्य पस्दा हुन्थ्यो नि यहाँ त हेर्नु न अन्त आमा यो गाईहरू चलाउने जग्गामा जुगा बेसी आउँछ नि त है दाजु गाई चढाउने जग्गामा है जुगा आउँछ पुरा है जुगा त यहाँ त खानी रहेछ नि त जुगाको सुन्नुभयो होला जुगाको चाहिँ खानी रहेछ हामी त अब नयाँ खुन फेरि यस्तो मजाले खाइदिँदैछ यिनीहरूले कहाँबाट आयो यिनीहरू भनेर है मिर्गाको खुनहरू चाहिँ लाग्दैन यिनीहरूलाई है गाइस हेर्नु झन् पानीको झन् बेसी परेर आज चाहिँ बिजोकै हुने रहेछ बिजोकै म गाइस झन् पानी हेर्नु न हौ अब म चट्याङहरू पर्खिनु थालेँ त हौ बिजोकै हुने रहेछ आज त ओह्राल पनि बास ओह्राल पनि यहाँ डल्लै भित्ने ओह्राल भेटेको छु घुँडा घुँडा यहाँ हेर्नु न खुनहरू निक्लेको म यहाँ हेर्नुहोस् जङ्गलको लाइफ बिताउनु साह्रो छ है तर र मलाई चाहिँ यस्तै मजा लाग्यो एडभेन्चरस भयो है र यस्तो चाहिँ मजा आउँछ थ्रिल हो नि त जिन्दगीको यस्तै यस्तै च्यालेन्जेसहरू गर्नुपर्छ गाइस अब मैले पछि पछि यस्तै यस्तै मलाई मनपर्छ कि यसरी बिताउनु कि आज ट्यान्डहरू ल्याएर अलिक पछि पछि अब मैले सोचेको छु अझै म बाइक किन्नु आँटेको थिएँ बाइक किन्ने चाहिँ मलाई झन् सजिलो नि त गाइस यताउता यताउता जाने है अन्त मैले गिभअवेको लागि गाइस आज मेरो एउटा चेन्जेस आएको छ राम्रो कुरामा म पैसा लगाउनु आँटेको छु गिभअवेमा जस्तो अलिअलि भए पनि कति सक्छु है अब म एक दिन त्यो जग्गा पनि जानेछु है तपाईँलाई पनि देखाउनु छु गाइस हेर्नु न जुगाले चाहिँ खुट्टाहरू थियो बिजोकै बनाइदियो बिजोकै बिजो खुट्टाहरू धेरै नासक बनाइदिइसक्यो नि गाइस जुगाले अम्मो आज त कस्तो बिजोक भयो गाइस अघिसम्म पानी थियो होइन अब चाहिँ असिना परेन हेर्नु न असिना अब म बिजोक हुन्छ त हेर त ऊ हेर्नु न अब त्यो पानी अघि अब असिना झर्नु थाल्यो ऊ हेर्नु त उफ्रेको तेरिका यो हो नि त जिन्दगी चाहिँ गाह्रो छ जिन्दगी गाह्रो छ गाई जिन्दगी गाह्रो छ यहाँ हेर्नु न हौ पानी त यहाँ हेर्नु त अमुई यो जिन्दगी गाह्रो भयो तर भए पनि मजा छ यसमा गाइस यहाँ हेर्नु ल म चाहिँ एउटा चिज निकाल्नु पर्दैछ ओह्रालमा हामीले के सपनाहरू ल्याएर आएको थियो आज सपनाहरू ल्याएर आएको थियो कहाँ खोइ त सपनाहरू पनि कता कता बस्यो यसको यो हाफ पेन्टहरू रहेछ है सपना नम्बर टू ल चामल चामल त हो चामल चामल भन्दा बेसी अर्को कुरा देखाउँछु नि यहाँ फोकस गर् त यो त होइन प्याज टमाटर पनि देखाएको छ प्याज टमाटरहरू सबै छ नि अरू त यहाँ हेर्नु नि यो है हो यहाँ हेर्नु न यहाँ सुँगुरको काम चाहिँ यस्तो सुँगुरको मासु नभए अब सुँगुरको कामको केही काम छैन रहेछ कि अब कहाँ हो उल्टा सुल्टा कानमा लगाइरहे त कान चाहिँ यस्तो रहेछ हेर्नु न कान कस्तो देख्दैछ गाई अब यो कान ओरे कान सुँग्दै कान ओरे कान सुँग्दै बस्दैछ कानले यो कानको चक्करमा चाहिँ आज बिजोक भयो गाइस कान यस्तो भयो तर भए पनि मजा आउँछ गाइस लाइफमा अब यो चाहिँ हाम्रो सुरुवात हो होइन गाइस अब चाहिँ अब मलाई चाहिँ अब एभ्री स्याटरडे चाहिँ हामी भनौँ सन्डे चाहिँ एभ्री स्याटरडे सन्डे या एभ्री मन्डे चाहिँ मेरो यस्तो खालको भ्लग आउँछ गाइस के जङ्गलतिरको सन्डे छ एभ्री सन्डे आउँछ है गाइस तँलाई त तँलाई त सुहाउँदो रहेछ त घाँस त तँलाई सुहाउँदो रहेछ पिकनिकमा चाहिँ अब यस्तो भयो होइन अब यो चाहिँ लास्टमा यस्तो रहेछ ग्याजेट चाहिँ गोप्रो हो त्यो कानको सुँगुरको कान राइनी सुपिनीहरू हेरिदिनुहोस् आज तपाईँको कानले यस्तो बिजो गरेर एउटा फोटो हालिदिनु ल स्क्रिनसट गरिदिन्छु नि यहाँबाट आमामा यो नि त कस्टम भनेको मिस्टर गुरुङ त यो सालको
मिस्टर गुरुङ अवार्ड गोज टु मिस्टर सञ्जीव गुरुङ। अचम्मै पारेर हेर्दैछ मान्छेहरूले, बुझ्यो गयो नि त गाइस। यहाँ हेर्नु न, त्यो पक्का त्यो सेतो अति लिनु गएको छ दाउ। अम्मो गएको गर न त्यो पनि एकपल्टको लाइभ उयो गाइस, मजा आउँथ्यो त। म त अहिले पो मजा लाग्यो नि थालिसक्यो। हल्का पानी पनि उक्रियो कि आमा, उयो हेर्नु न खोला कत्रो भयो, त्यो खोला अघि हेर्दा आमा सानो थियो, अहिले हेर्नु न मेरो पिछाडि खोला कत्रो भयो आमा। यो हो नि यो बम्बक भिराई चाहिँ आउँ चाहिँ लागौँ है यहाँबाट है ल गाइस। अब हामी बाटोतिर कता हुन्छ के हुन्छ, फेरि ओत लागेर भेट्नु पर्छ कि त यसको घरमा गएर भेटौँ त है। त्यति भिजिसकेको छ हामी चाहिँ, अब पानी हल्का रह्यो नि त म गाइस, यतिको मजा चाहिँ आउनु पऱ्यो नि। अहिले हेलमेट मैले कटाएको याद छ गाइस तल, त्यो हेलमेट पनि कहाँ गयो गयो। अब यहाँ बाइकमा हेलमेट पनि छैन, रोड यस्तो छ। अम्बो अहिले माथितिर हेर्नु अपलोडिङ अलि हुने होला छ गाइस। अम्बो तर के हो लाइफको एउटा मेमोरिज के हो गाइस, यो चाहिँ अब मेरो पछि भएको हेर्दा पनि यस्तो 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 गरेको थियो भन्नु, यो मजा आउँछ गाइस मलाई, यस्तो मजा लाग्दिन्छ यस्तो लाइफ के हो, यस्तो मजा आउँछ नि एउटा लाइफ थियो, इन्जोय हो नि त यो पनि एउटा एक प्रकारको, अब आफ्नै प्रकारको इन्जोय हो, मजा आउँछ एकदम घुम्नु। पिस बाटो बाटो है यो जग्गाहरू गाउँको एउटा के गाउँले एटमोसफियर एटमोसफियर होइन, अन्त मतलब अब यस्तो पानी खोलाहरू नाला जङ्गल पसेपछि पानी भुसुना जङ्गलले त के अरे पानीले त भिज्ने हो नि त, टोक्ने हो भुसुनाहरूले होइन के अरे जुगाहरूले। आइज आइज यो पानी ठुलो पर्छ त लगाएछ अहिले चाहिँ बाइक यहाँ राखेँ कि। यसको घर चाहिँ होइन यहाँनिर हामी ओट बसेको, यो ओट लागेको कुन कसको घर हो यहाँनिर, यहाँ चाहिँ यो जग्गाहरू चाहिँ के भन्छ नि लिम्बक हो नि त यो जग्गा चाहिँ। म धेरै साल बादमा धेरै साल बादमा आएको म पनि यहाँनिर कि, तर धेरै सालमा आएको यो खालको पानीले भिजाएको हो, फेरि पानी पऱ्यो नि त पुरा नै हो, तातो चिया दिन्छ होला मान्छेले जो त्यो बोल्नु घरको मान्छेले छोडेर चिया दियो भने कतै वाइस पानी चाहिँ बल्ल रह्यो कि, अन्त अब चाहिँ हाम्रो छिटो छिटो गरेर लाग्नु पर्छ है, अब सिधै यसको घरमा गएर भेट्नु मलाई हेर्नु नसक्नु पर्छ हात खुट्टा पनि। अम्बो गाइस यस्तो फेरि पानी झरीमा पिसाब पनि आउनु अरे, यो खालको भिज्यो नि हो आज त कस्तम ओभर मजा आइदियो कि, तर के गर्नु गाइस त्यो भित्रको पत्लुम झरी भिज्दै नि हो। अन्त गाइस अब चाहिँ घर पनि आइपुगेँ होइन, आजको जस्तो बिजोग चाहिँ कहिले पनि भएको थिएन, तर एडभेन्चरस भयो बिजोग भएर म केटाहरू चाहिँ यस्तो गरेर यहाँ बसिरहेको छ आज चाहिँ भाउजूको किचन चाहिँ मामा किचन अघि देखेको गाइस, तर अघि भनेको थिएन मैले पानी बेसी परे चाहिँ ल्याउनु आउँछु भनेर, गर्नुपर्छ अब यो मैले भने एभ्री स्याटरडे सन्डे एउटा भ्लग चाहिँ यस्तो आउँछ गाइस। अन्त म चाहिँ के भन्नु पर्थ्यो गाइस, यसमा सेफली आइपुग्यो, मजामा आयो, जुगालाई आधी लिटर जस्तो खुन खुवाएर आएको छु, भुसुनालाई यति जस्तो। अन्त म चाहिँ के भन्नु गाइस आजलाई यति चाहिँ भ्लग कस्तो लाग्यो तपाईँहरूलाई है, मन पऱ्यो मलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस्, केही गल्ती गर्यो भने मलाई माफ गरिदिनुहोस्। बाई बाई, भोलि बिहान फेरि नयाँ दोस्रो नयाँ उमङ्ग लिएर आउनेछु।